नेपाल टी20 विश्वकप 2024 को लागि छनौट भइसकेको छ। अमेरिका र वेस्ट इन्डिजमा 20 राष्ट्रले आइसिसी मेन्स टी20 वर्ल्ड कप 2024 को लागि प्रतिस्पर्धा गर्नेछन्। यसपटक नेपालले एक दशकपछि आफ्नो विश्वकप सपना पूरा गर्दैछ। नेपाल विश्वकपमा छनौट भए लगत्तै क्रिकेट क्षेत्रमा ठूला कार्यक्रम तथा घोषणाहरू अघि बढेका छन्। यसैबीच विश्वकपका लागि छनौट भएको राष्ट्रिय क्रिकेट टिमलाई राष्ट्रिय खेलकुद परिषदले नेपाल सरकार समक्ष राष्ट्रिय पुरस्कारको सिफारिस गरिएको छ। प्रति खेलाडी 13 लाख, मुख्य प्रशिक्षकका लागि 3,90,000, सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोका लागि 1,95,000 गरेर जम्मा 19 जनाका लागि 2,04,75,000 नगद पुरस्कार सिफारिस गरिएको हो। भरतपुरमा अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार बीच सहमति भएको छ। बाँकी कामको सम्पन्नताका लागि भरतपुर महानगरपालिकाले 30% र बागमती प्रदेश सरकारले 70% बेहोर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अबको 2 वर्षमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिसक्ने बताइएको छ। कीर्तिपुरमा टियु परिसरभित्र रहेको टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा फ्लडलाइट लाग्ने भएको छ। दोस्रो पटक आह्वान गरिएको टेन्डरबाट टियु ग्राउन्डमा फ्लडलाइट लगाउने जिम्मा एमएसआइपिएल एएससी जेबीले पाएको छ। यो लाइट लागेपछि यहाँ डे नाइट म्याच पनि खेलाउन सकिनेछ। अबको 4-5 महिनामा टियु ग्राउन्डमा फ्लडलाइट लागिसक्ने राष्ट्रिय खेलकुद परिषद स्रोतले बताएको छ। 27,40,02,022 रुपैयाँमा फ्लडलाइट लगाउने काम सम्पन्न गरिने बताइएको छ। टी20 वर्ल्ड कप छनौट भएको नेपाली टिमलाई यति ब्रुवरीको उत्पादन अर्नाले पूर्वनिर्धारित पुरस्कार अनुसार 41,76,000 नगद बाँडेको छ। अर्नाले खेलाडीलाई प्रोत्साहन स्वरूप पुरस्कार घोषणाको क्षेत्रलाई नै तरङ्गित पारिदिएको छ र नयाँ आयाम थपिदिएको छ। क्यानले पनि 50 लाख नगद पुरस्कार दिँदैछ भने अन्य प्राइभेट सेक्टरहरूले पनि पुरस्कार दिँदैछन्। विश्वकप पुगिसकेको नेपाली टोलीलाई अगाडि बढ्न तथा राम्रो गर्नको लागि थप प्रोत्साहन तथा सेवा सुविधाहरू बाँडेको देख्न पाइयोस्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट रङ्गशाला निर्माणलाई राष्ट्रिय गौरवको आयोजनामा परिणत गरेर भए पनि निर्माण सम्पन्न गरिने बताउनु भएको छ। उहाँले खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट पूर्व घोषित नगद पुरस्कार हस्तान्तरण समारोहमा मुल्पानी, भरतपुर र कीर्तिपुरको क्रिकेट स्टेडियमलाई विशेष प्राथमिकता दिँदै गौरवको आयोजनाको रूपमा सम्पन्न गरिने बताउनु भएको हो।